चोर बाटोबाट किन एमसीसी ल्याउन खोजिरहेछ थाहा भइदियो भए त भइहाल्थ्यो। नेपाल कहिलेसम्म भारत बन्छ? म त यो संविधानै काम नलाग्ने भन्ने मान्छे। नेपाल त फस्यो, कहाँ फस्यो थाहा छैन, मलाई नै थाहा छैन कहाँ फस्यो भने। त्यसैले चाहिँ नि यो सब चालबाजी चलिरहेछ। राजनैतिक कार्यकर्ता पार्टीको खल्तीबाट निस्किनु पर्यो। तपाईहरू भने पो हो, मेरो त पार्टी छैन। म जस्तो कतिजना मान्छे देख्नुभयो त्यो मन्त्रीहरू त्यहाँ। यो प्रणालीले नयाँ सामन्तीहरू बनाउँछन्। भारत पनि यो संविधान रुचाउँदैन नि। उहाँहरूले अन्तर्राष्ट्रिय रूपमा अपराध गर्नुभयो। अपराध गरे भनेर चाहिँ नि स्वीकार्नुहुन्छ भने खुसीको कुरा हो। यो एमसीसी किन चाहिँ नि चोर बाटोबाट आउनु खोज्यो? यहाँ खेल भइरहेछ, नाटक भइरहेछ, राजावादी रहेछ यो होइन। ज्ञानीले यसो गर्यो, 12 वर्ष लगाएर बनाएको बाटो चाहिँ नि प्रधानमन्त्रीलाई चाहिँ नि अवगत भएन भन्छ। यो चोर प्रणालीको चाहिँ नि राजनीति नेपाली जनताले केही नगर्ने हो भने आजको कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। अब सबै धेरै खालको कुराहरू छ बजारमा। बजारको कुरालाई छोडेर यथार्थपरक कुरामा हजुरसँग संवादलाई अगाडि बढाउन चाहन्छु। जस्तै एमसीसीको कुरा अहिलेसम्म चलि नै रहेको छ होइन। छायामा पार्नको निम्ति विभिन्न घटना परिघटनाहरू आउँछन्। जस्तै अब सीमा विवादको कुरा आयो, यो त अब 100 वर्ष पुरानो कुरा हो। तर बिचमा आयो, फेरि चाहिँ जसरी जनताले जुन हिसाबले आवाज उठाएको थिए ओलीजीले पनि त्यही हिसाबले नक्सा ल्याइदिनु भयो। पछि भारतीय दबावमा भारतीय मिडियाहरूले चाहिँ त्यसलाई चाहिँ क्रस गरेर 2 कदम पछि हटा भनेर समाचारै आयो। टार्गेट चाहिँ एमसीसी अनि ओजेलमा पार्नका लागि सीमा विवाद लगायतका अन्य कुराहरू आउँछन् कि जस्तो लाग्छ मलाई। हजुरको विश्लेषणले के भन्छ? होइन, विश्लेषण गर्ने आधारहरू के हो? म आजकल अन्यलमा परेको छु। तपाईहरुले नयाँ नयाँ विश्लेषकहरू, धेरै बुद्धिजीवीहरू ल्याउनुहुन्छ, सबैको सुन्छु। अब तपाईले नै कसरी विश्लेषण गर्नुभयो यो एमसीसीलाई टार्गेट हो अनि चाहिँ नि बोर्डर त्यसैलाई इन्फ्लुएन्स गर्नलाई ल्यायो। बोर्डर मैले जति बुझे मैले त्यो होइन होइन बुझ्नु त भयो, तर बुझ्ने आधार के हो मैले बुझेको छैन। एमसीसी भनेको नेपाल अमेरिका रिलेसन सम्बन्धी एउटा होइन। बोर्डर भनेको नेपाल इन्डिया सम्बन्धी। अब त्यसमाथि फेरि ट्राई जङ्सन भनेपछि नेपाल चाइना इन्डिया सम्बन्धी होइन। हाम्रो नेपालको राजनीति कहाँ पुगिरहेछ भने मलाई त त्यसमा पो चिन्ता छ। होइन, थाहा भइदियो भए त भइहाल्थ्यो है। किन हर्ताकर्ता त सरकार छ, पार्टी छ, संसद छ, जनताले दिएको भोट छ होइन, संविधान छ। म त यो संविधानै काम नलाग्ने भन्ने मान्छे होइन। किनभने यस्तै हुन्छ भनेर। नेपाल त फस्यो, कहाँ फस्यो थाहा छैन, मलाई नै थाहा छैन कहाँ फस्यो भने। एमसीसी भने नेपाल र अमेरिकाको सम्बन्ध हो। एमसीसी भनेको अमेरिकाले नेपाललाई दिन खोजेको या नेपालले स्वीकारिसकेको कार्यक्रम हो होइन। तर जनताबाट त्यसको विरोध भइरहेको हो। अब त्यसमा पुँजी छ होइन। जनताको भोट पाएका नेकपा छ है। नेकपाको मन्त्रीले पनि सही गरिसकेका छ त्यसमा है। काङ्ग्रेसले पनि सही गरिसकेका छ होइन। अब यो विरोध केबाट आइरहेछ होइन। हामीले लिन चाहेको हो कि नलिन चाहेको हो भनेपछि सरकार हेऱ्यो भने सरकारले भनेको छैन हामीले लिन चाहेको छैन भनेर। प्रस्ताव गर्छु भनेर भन्छ संसदमा होइन। यो सन्धि हो। यो के अरे चाहिँ नि संसदको 2/3ले पास गर्ने सन्धि हो। यो त दुई देशको बीचको एउटा एडको कार्यक्रम। त्यो हो भने त फेरि त्यत्रो चाहिँ नि त्यहाँ प्रस्तावहरूमा कागजहरूमा अमेरिकाले यो चाहिँ संसदबाट पास गर भनेर भनेको रहेछ होइन। संसदबाट पास गर्ने त धेरै गहिरो कुरा रहेछ भन्नु पर्यो हामीले त होइन। त्यस्तो गहिरो कुरा हो भनेर त न सरकारले हामीलाई भन्छ न विरोधीले हामीलाई भन्छ। यसबारे हामी शङ्का गर्नु पर्यो कि परेन ल भन्नुहोस् त।
फेरि आफ्नै पार्टीको सदस्यहरूले विरोध गरेको छ फेरि त्यहाँ होइन। फेरि चाहिँ नि सत्ताधारी पार्टीको सचिवालयले यसबारे चाहिँ नि परिवर्तन ल्याउनु पर्छ भनेर भनेको छ फेरि। सरकारले पनि हुन्छ भनेको छ फेरि। अनि के को आधारमा तपाईँ हामीले चाहिँ नि यो विश्लेषण गर्छौँ भने मेरो भनाइ। त्यही त तपाईँ त पूर्व मन्त्री हैन, तपाईँको त्यो स्केल छ होइन, त्यो हाइट छ। एमसिसी चाहिँ नेपालको लागि आवश्यक छैन भन्ने खालको मत 99% आयो कि आयो त केही आधारमा आयो होला। हजुर, त्यसका मुद्दाहरू अध्ययन अब गर्दै त्यो पनि जाँदा राष्ट्रहितमा छैन भन्ने खालको कुरा हो। अब यो चोर बाटोबाट आएको यो संविधान र गणतन्त्रले चोर बाटोबाट किन एमसिसी ल्याउन खोजिरहेछ भनेर हामी तपाईँ सबै चाहिँ सतर्क हुनु परेन। बजेटबाट घुसाउन लाग्यो रे होइन, भनेपछि अलिकति नराम्रो बानी लाग्यो कि हाम्रो यो प्रणालीमा कि जे कुरा पनि कि राति 12 बजे कि चाहिँ के अरे चाहिँ चोर बाटोबाट आउन के आउनु लाग्यो चोर बाटोबाट भनेर चाहिँ नि एक्सपर्टहरूको कुरा सुन्दाखेरि त यो त खतरा कुराहरू पनि रहेछ। यो त चाहिँ नि के त भन्दाखेरि अरू देश हाम्रो देशको अरूसँगको चाहिँ नि सम्पर्कमा प्रभाव पार्ने गरी आएछ भनेर भन्छ होइन। त्यस्तो हो भने त हाम्रो आफ्नो स्वतन्त्रता त हामीले गुमाउनु त भएन। तर अझै हामी स्वतन्त्र छौँ र स्वतन्त्र छौँ अझ पनि, र त्यसैले चाहिँ नि यो सब चालबाजी चलिरहेछ होइन। त्यसैले चाहिँ नि यहाँ हरेक देशको आफ्नो स्वार्थ नेपालभित्रबाट पछ्याउने अवस्था ल्याउन थालेपछि त्यसको यो प्रणालीले धान्न सक्दैन भने मेरो भनाइ त त्यही नै हो नि। हाम्रो स्वतन्त्रतालाई खुम्च्याउन थालियो कतै बोर्डरबाट होइन, कतै चाहिँ नि यस्तै सन्धि सर्पणदेखि लिएर सबै कुरा जुन स्थापित जुन अवस्था थियो हाम्रो देशको यो स्वतन्त्र सार्वभौम राज्यको त्यो चाहिँ खुम्च्याउन थालियो। त्यसैले फर्कौँ भने हो मैले। तर तपाईँले फर्कौँ त भन्नुहुन्छ होइन, तर धेरैजसो जनताहरू चाहिँ गणतन्त्रको पक्षमा छन् नि। गणतन्त्रको पक्षमा भोटबाट पार्टीबाट हो। त्यसैले त यो देशको राजनैतिक कार्यकर्ता पार्टीको खल्तीबाट निस्किनु पर्यो भने मेरो भनाइ यहाँ अप्ठ्यारो परिसक्यो होइन। अप्ठ्यारोमा परेको त देखियो नि होइन, एमसिसीको कुरामा देखियो, बोर्डरको कुरामा देखियो होइन। अझै पनि हामी चाहिँ नि यो खेलाँची गर्ने बेला होइन, देशलाई चाहिँ अप्ठ्यारो परिसक्यो भन्ने मेरो भनाइ। त्यो त जनतालाई त अब धेरैजसो चाहिँ तपाईँहरूले जस्तै कम्युनिस्ट पार्टीले धेरै वर्ष लगाएर स्कुलिङ गरेर कार्यकर्तालाई आफ्नो बनाएको छ नि, त्यो रफ्तार त तपाईँहरूमा देखिँदैन नि, खालि भन्नु मात्रै। तपाईँहरू भने पो हो, मेरो त पार्टी छैन। तपाईँले मबाट विश्लेषण खोजे हो, मेरो पार्टी नभए हुनाले होला मेरो विश्लेषण अलि स्वतन्त्र रूपमा छ। कुनै चाहिँ नि पार्टीले मलाई प्रभाव गरेको छैन होइन। त्यो पार्टीमा म भएको मैले चाहिँ नि जुन विचार म पोखिरहेको छु तपाईँहरू समक्ष, त्यसमा कुनै विदेशी प्रभाव छैन। मैले त देश हेर्ने हो। हजुर, मलाई एकजनाले के भन्नुभयो भनेदेखि राजालाई असफल बनाउने हिजोका जुन वरपरका उनका मान्छेहरू थिए नि तिनै आजभोलि कराउँछन् मिडियामा होइन। तिनै 10-20 जना रत्ता पार कता भेला भएर राजा ल्याउनुपर्छ भन्छन्। अब तपाईँ आफै विचार गर्नुहोस् कि राजा ल्याउन खोजेको हो कि के गर्न खोजेको हो। यो चाहिँ राम्रो कुरा। म जस्तो कतिजना मान्छे देख्नुभयो त्यो मन्त्रीहरू त्यहाँ म बोले ठाउँमा होइन। म त साथीहरूले बोलाउँछ जान्छु म है। साथीहरू यहाँ आउँछन्, मेरो ढोका बन्द कहिले पनि भएको छैन है। मैले त सुरुदेखि के भने राजाको मन्त्री हुँदैखेरि पनि है यो चाहिँ नि खतरा भयो, संवैधानिकता गुम्न लाग्यो भनेर भने मान्छे हो। मेरो त बोली त फेरिया छैन है। त्यसैले राजाको मान्छे भनेर चाहिँ नि भन्ने हो कि यसले बोल्या यो ठिक हो भनेर भन्ने हो, त्यो चाहिँ हेर्नु पर्यो। तपाईँले मेरो प्रश्नलाई अलिक गहिरो तरिकाले बुझ्नु भएन क्या? गहिरो तरिकाले मैले भन्न खोजेको चाहिँ हिजोका जुन राजाका सल्लाहकारहरू थिए नि जसले चाहिँ उनलाई राजालाई असफल बनाए तिनै तत्त्वहरू चाहिँ आज राजा भन्छन्। त्यो कतिको सान्दर्भिक छ, कति सत्यप्रद छ भन्न खोजेको। म असान्दर्भिक हुन तयार छु
तर यो प्रणालीले देश यो कुनामा पुर्याउँछ है भन्ने कुरा मेरो विश्लेषणले उही बेला नै पुगायो हो। यो प्रणालीले नयाँ सामन्तीहरू बनाउँछन्, यो प्रणालीले विदेशी घुसपेटलाई एउटा अर्को सीमामा लग्छ, जसले गर्दाखेरि नेपाललाई अप्ठ्यारो पर्छ है भनेर त्यतिसम्म चाहिँ देखिया हो उही बेलादेखि। तपाईँले यो संविधान काम छैन, यो फाल्नुपर्छ भन्नुहुन्छ, भारतको पनि त्यही मत छ, भारत पनि यो संविधान रुचाउँदैन नि, मिल्यो नि तपाईँहरूको कुरा? अहिले आएर मिल्यो कि होइन? संविधान घोषणा भएदेखि नै भारतको विरोध थियो। नै अहिले त के भने हामीले यो के अरे माओवादीलाई ल्याउनु नै हुने थिएन भनेर भारतीयहरूले भन्न थाले। अब मैले त उही बेलादेखि चाहिँ नि हेर है यो चाहिँ असंवैधानिक काम भयो भनेर भनिरह हो अघि, फ्याक्टर्स त उही हो होइन। अब इन्डियनलाई अब के उनले इन्डियनले के खोज्या रहेछ त माओवादीबाट या चाहिँ नि काङ्ग्रेस कम्युनिस्टबाट। अब काङ्ग्रेस कम्युनिस्ट र माओवादीले भनोस् भने नि मेरो भनाइ है, उहाँहरू इन्डियनले भारतको यो पश्चाताप एउटा चाहिँ कर्नेल स्तरको होइन ब्रिगेडियरको मुखबाट सुन्दाखेरि कस्तो महसुस गर्छ तपाईँले? हिजो मैले एउटा पत्रकारलाई भनेको थिएँ, उहाँहरूले अन्तर्राष्ट्रिय रूपमा अपराध गर्नुभयो, उहाँहरूले नै चाहिँ नि के अरे आतङ्ककारी तोकेको पार्टीहरूलाई उहाँहरूले समर्थन गरे रहेछ भनेर उहाँहरू अब स्वीकार्नुहुन्छ। अपराध गरे भनेर चाहिँ नि स्वीकार्नुहुन्छ भने खुसीको कुरा हो, तर सच्याउन त अब नेपालीले सच्याउनु पर्यो, उहाँहरूले सच्याउने होइन नि। उहाँले जे बदमासी गर्नु त्यो गरिसक्नु भयो, यहाँ दुःख त हामीले पायौँ होइन। यो के अरे चाहिँ नि एमसिसीको कुरा पनि यसरी चाहिँ नि आउँदो रहेछ होइन, बोर्डरको कुरा पनि यसरी आउँदो रहेछ। यो त उहाँहरूभन्दा पुरानो देश हो यो, बुझ्नु भएन? नेपाल भने त भारतभन्दा पुरानो देश हो। हामी स्वतन्त्र हुँदाखेरि त उहाँ त स्वतन्त्र नै थिएन नि। त्यसैले हामीले हाम्रो हिसाबले चाहिँ नि चल्ने हो। भारतको आजको जुन रोदन छ त्यहाँको ब्युरोक्रेट्सको यो माओवादी पाल्नेहरूको, त्यो के पुरा नभएपछि भएको त्यो रोदन जस्तो तपाईँलाई लाग्छ? त्यसलाई अलिक प्रस्ट्याइदिनु मजाले बुझ्ने होइन। प्रस्ट्याउन सजिलो छ, नेपालीले आफ्नो 7 साल पछिको इतिहास पढे बुझ्यो, भारतको के किसिमको चाहिँ नि नीति नेपालप्रति थियो र 7 देखि 17 सालसम्म के किसिमको चाहिँ नि लफडाहरू रहिरह्यो यहाँ, किन राजा महेन्द्रले उहाँको कदम चालिबोक्स्यो र महेन्द्रको बेलामा भारतीयहरूले यो राजा महेन्द्रले चीनसँग मिलेर गरे भने जस्तै यसपालि चाहिँ अचम्म यो नक्साको कुरामा त चीनको उक्साहटमा पर्यो भनेर त भारतीयहरू भन्न थाले फेरि है। यो त आफ्नो भूमि आफ्नो नक्सामा पार्ने हो होइन। त्यसमा किन चीनले किन उफार्नु पर्यो हामीलाई? त्यसैले यो उफार्ने बानी भए हुनाले र उफ्रिने र उफार्नेहरूको कुरा मिल्या छैन जस्तो छ। हामी त सोझै कुरा नेपाल र नेपालीको कुरा गर्ने हो। अहिले त सत्ताको लागि कुरा गरे होइन नि मैले, यो प्रणालीमा यो कोही म सत्तामा जाने त होइन, यो प्रणाली ठिक भएन भने के सत्ताको लागि त होइन नि, यो त देशको लागि हो। किन जुन औजारहरू हो विश्लेषणको एउटा स्थायी औजारहरू पनि चाहिँ हामीले गुमाउन थाल्यौँ। हाम्रो राष्ट्रहित केमा छ? सरकारले भन्न सक्नु पर्यो यो एमसिसी किन चाहिँ नि चोर बाटोबाट आउन खोज्यो? यो त अमेरिका र नेपालको जहिले पनि खुला चाहिँ नि सम्बन्ध हो भनेपछि दालमा कुछ काला आएछ त्यहाँ। उहाँकै पार्टीका मान्छेहरूले त्यही भन्छन्, उहाँकै पार्टीको मान्छेहरूले विरोध गरिरहेछ, त्यसको व्यापक विरोध बिहानदेखि बेलुकासम्म गरेर। त्यसैले चाहिँ नि यो बजेटमा पो आउन थाल्यो त एमसिसी त होइन। बजेटमा चाहिँ के अंश भेटाउनु भयो? यहाँदेखि यहाँसम्म चाहिँ नि यो बाटो बन्ने, ट्रान्समिसन लाइन बन्ने भनेर अब भनाइ है। यहाँ त कसैले कसैलाई भने अर्थमन्त्रीको कन्टिन्युटी र हिजोको उहाँको बजेट भाषणमा त्यो कुराको ठ्याक्क तपाईँले बुझ्नुभएछ होइन। यो त मार्केटमै चलिरहेको कुरा हो, तर कुरा कस्तो अविश्वसनीय बनाइयो नेपालको सरकार, नेपालको प्रणाली। यो हो र
यही हो है भनेर भन्न चाहिँ अलिक गाह्रो भयो क्या। अब चाहिँ यस्तो अस्थिर अवस्थामा नेपालको बजेटले नभ्याउने खालको कुराहरू बजेट भाषण मार्फत आइसकेपछि तपाईँले एमसिसी बजेटमा पनि घुसाइयो भने मतलब त्यो बजेटले यो परियोजना पुरा हुने खालको आकलन गर्नु तपाईँ? होइन, मैले त अस्ति पनि एमाले भन्नु भएन होइन, कम्युनिस्ट पार्टी नेकपा भन्नु पर्यो होइन। नेकपाको सांसदहरूले त्यसो भने म सुनिरहेको छु। त्यसैले यस्तो अपत्यारिलो अवस्था, यस्तो तरल अवस्थामा यसबारे विश्लेषण गर त भनेर तपाईँहरू मसँग सोध्छ भने त्यो विश्लेषण युक्त छैन, त्यो औजारहरू छैन हामीसँग। यो सबै कुरा चोर बाटोबाट भइरहेको ठाउँमा पत्यारिलो जवाफ मैले दिनै सक्दिनँ, किन मैले पत्याउनु पऱ्यो नि त आफ्नो जवाफ पहिला। यहाँ खेल भइरहेछ, नाटक भइरहेछ, मैले भन्ने त यसरी हो, नाटक भइरहेछ, खेल भइरहेछ, मान्छे नेपाली जनतालाई झुक्क्याइरहेछ, यतिसम्म भन्न सकिन्छ। तपाईँले पनि स्वीकार गर्नुभयो कि माओवादीलाई यसरी यो अवस्थासम्म ल्याइ पुर्याउनु हुँदैन थियो, यदि नल्याइएको भए छत्तिसगढको त्यो इन्डियन माओइस्ट जस्तै हुन्थ्यो होइन अहिलेसम्म यिनीहरू, कि पत्तासा भइसक्यो? खै मैले त स्वीकारेकै छैन यो, तपाईँले किन मलाई मेरो मुखबाट किन भन्नुभयो है? स्टिल स्वीकार्नु नै भएको छैन, दुईचोटि प्रधानमन्त्री भइसके होइन, तीनचोटि के स्वीकारेको छैन भने चाहिँ नि यी माओवादीलाई इन्डियनले सपोर्ट नगरे भए है अहिले सत्तामा आएर यहाँ गणतन्त्र चाहिँ नि घोषणा हुन्छ भनेर त्यो स्वीकारेकै छैन, किनभने त्यो आन्दोलन त्यसको लागि भएकै थिएन, माओवादीको आन्दोलनै थिएन त्यो। त्यो त के त भने संसदको चाहिँ संसदीय दलहरूले विधिवत विघटित संसदलाई पुनस्थापना गर भनेर जुन आन्दोलन गरे त्यसको लागि महाराज धिराजले छोडी बक्स्या हो, गणतन्त्रको लागि त होइन। त्यसैले मैले त यो प्रणालीलाई असंवैधानिक भनिरहेको छु र यो चाहिँ के भने यसको चाहिँ नि स्थायित्व म देख्दिनँ, किनभने देशै तरल भइरहेको बेलामा स्थायी व्यवस्था हुन्छ। माओवादीबाट वास्तवमा भारत चाहिँ के पाउन चाहन्थ्यो र के पाउन सकेन? यो भारतीयहरूको भारत र चाहिँ नि यो 12 बुँदेवालाहरूसँग सोध्ने तपाईँले यो प्रश्न। त्यसको अध्ययन तपाईँले पनि गर्नुभएको छ? होइन, अध्ययन त गरेको छु मैले त, विगत र वर्तमान हेरेर गर्ने हो कि विगतदेखि भारतको एउटा प्रयासै छ होइन। अब 7 सालमा के गरे तपाईँ हामी अब अहिले त प्रश्नमा आइरहेछ, एउटा राम्रो गरेछ है यो गएको 12-13 वर्ष सबै कुरा अब खुलस्त आउन थाल्यो होइन। अब 7 सालमा चाहिँ नि भारतीयहरूले के गरे होइन, 17 सालमा के गरे होइन, त्यस पश्चात चाहिँ नि काङ्ग्रेसले कतिचोटि सशस्त्र आन्दोलन गर्यो होइन, कसरी चाहिँ नि त्यतिखेरको माले भनौँ त्यतिखेरको कम्युनिस्टहरूले टाउको काट्दै हिँडे, कसरी फेरि नयाँ आन्दोलन निस्केर गणतन्त्रतिर गयो, बन्दुक कसरी बोक्यो, यो सबै कहाँबाट सुरुवात भयो त भन्दाखेरि फेरि भारतबाट रहेछ होइन। भारतसँग सुरु युद्ध गर्ने भनेर पनि फेरि भारतैबाट चाहिँ नि सुरु रहेछ होइन। यो त सबै खुलस्त भयो नि, नेपाली जनतालाई अब बुझाउनै पर्ने छैन यी सबै कुरा। धेरै हिसाबमा नेपाली जनता अब सुसूचित भए, तपाईँहरूको चाहिँ नि ठुलो हात छ यसमा है। किन भन्दाखेरि चाहिँ हिजो टिभीको इन्टरभ्यू भन्दाखेरि चाहिँ नि करोडौँको स्टुडियोमा बस्नु पर्थ्यो होला, अहिले तपाईँ क्यामेरा र माइक लिएर आउनुहुन्छ, युट्युबमा भाइरल बनाइदिनुहुन्छ होइन। मेसेज त गइरहेको छ, छिटो मात्रै होइन थरीथरीको भयो, यी आवाजहरू पनि आउन थाल्यो जुन कुरा वास्तवमा विगत 30 वर्षसम्म छोपिएको थियो। किन आएन भनेर चाहिँ अब पत्रकार वर्गले हामीले किन दिएनछौँ है यो इस्युहरू भनेर सोध्ने बेला पनि आयो नि त, सोच्ने बेला आयो होइन। अहिले म चाहिँ के भने यो प्रणाली यतातिर गइरहेछ है, यो चाहिँ देशलाई अस्थिर बनाइरहेछ, थप अस्थिर भइरहेछौँ हामी भने मैले भन्न सक्ने चाहिँ एउटा माध्यम त आइरहेछ नि त होइन।
गाली पनि पाउँछु म, त्यो कमेन्ट्समा हेर्छु, यो चाहिँ कस्तो कस्तो राजावादी रहेछ यो होइन, ज्ञानेले यसो गर्यो, वीरेले यसो गर्यो भनेर चाहिँ नि कमेन्ट पनि पढ्छु। अझै सुसूचित हुन बाँकी हिजोका कार्यकर्ताहरू अझै छन् जस्तो लाग्छ होइन। शब्दावलीले गर्दा है शब्दावली र चाहिँ त्यो लघुतावास है एक थरीको पार्टीले कट्टर बना हुन्छ नि त्यो सिकाएका कुराहरू होइन, त्यो त्याग्न नसक्या। म त के भनिरहेको छु भने त्यो पार्टीको खल्तीबाट निस्को, नेपाली नागरिक भएर चाहिँ नि नेपालको क्षमता हेर्नु होइन, हामी कहाँ गइरहेछौँ आफ्नो विश्लेषण आफै गरौँ भनेर म त्यो भनिरहेको छु होइन। गाली पनि खाइन्छ, त्यतिखेर पनि झन् गाली खाइयो। भारतको त्यत्रो लगानीको प्रतिफल उनले नपाइसकेपछिको अबको अवस्था के हुन्छ नेपालको सेरोफेरो? त्यही त तपाईँले यसरी भन्नुभयो कि ज्योतिषले पनि भन्न सक्छ कि सक्दैन नेपालको कुरा अब कता जान्छ होइन। हेर्नुहोस् न अब कुरा 2/3 झन्डै झन्डै लगभग पुगेको सरकार होइन, आफूले गर्न खोजे के भनेर भन्न सक्दैन। सरकार र चाहिँ नि सिङ्गो संसद चाहिँ नि एकमतमा छन् कि यो नेपालको नक्सा, यो जुन नयाँ नक्सा हो त्यो टेबल गर्न पनि टाइम लाग्दो रहेछ। किन हो कुनै होइन, कुन बेला चाहिँ नि संसदले आफ्नो एजेन्डा पोस्ट गर्छ, भोलिपल्टै त्यो पोस्टपोन हुन्छ होइन, कुन फ्याक्टरले गर्यो भन्ने होइन। त्यसरी भोलि के हुन्छ भन्ने त के त भन्दाखेरि तपाईँको एउटा निश्चित योजना छ र त्यो निश्चित योजना बमोजिम काम भइरहेछ भने अनि त्यसपछि यो यहाँ पुग्छ भन्ने हुन्छ। आजको भोलि के हुन्छ भने सरकारलाई थाहा छैन होइन। सिङ्गो बाटो चाहिँ नि 12 वर्ष लगाएर बनाएको बाटो चाहिँ नि प्रधानमन्त्रीलाई चाहिँ नि अवगत भएन भन्छ होइन। यस्तो अवस्थामा तपाईँले चाहिँ नि म बाटो म बिचरा, म त यहाँ घर बसिरहेको छु, म त तपाईँहरूले जे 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 प्रक्षेपण गर्छ म त्यसैबाट एनालाइज गर्ने हो, मैले पढाए लेखाए त्यो प्रयोग गर्ने हो। त्यो प्रयोग गर्दाखेरि त यो त धेरै अस्थिर कहाँ जान्छ थाहा भएन। त्यो ओह्रालो कायम राख्यो भने यही प्रणाली रह्यो भने है। अनि तपाईँले के भन्नुहुन्छ भने खै त जनता त यही प्रणालीमा यो त्यसलाई राजनीति शास्त्रको शब्दावलीमा इलेक्टोरल डेमोक्रेसी भन्छ कि, चुनाव भयो भने प्रजातन्त्र भयो सिद्धियो। त्यो चुनाव कसरी भयो, ती पार्टीहरू कसरी चलेका छन्, त्यसमा प्रभावहरू के कति छन्, त्यतातिर नहेरे पुग्यो। चुनाव भएपछि सिद्धियो। त्यस्तै चुनावी प्रणालीले हिटलर पनि जन्म्यायो होइन, र त्यस्तै चुनावी प्रणालीले सिक्किम पनि गयो होइन। अनि त्यसैले त्यसमा चित्तै बुझाउनु पर्छ भन्ने त छैन। उसो भए तपाईँलाई अब डाइरेक्ट क्वेसन सोधौँ त, नेपाल कहिलेसम्म भारत बन्छ भनेर सोध्नु त तपाईँलाई? कहिले दिने हो यो प्रश्न मैले ऋषि धमलालाई सोधेको थिएँ, धेरै चर्चित भएको थियो। हो, तपाईँले राम्रो प्रश्न सोध्नुभयो। डाइरेक्ट अब तपाईँलाई विश्लेषण गर्न पनि अप्ठ्यारो लाग्दो रहेछ, डाइरेक्ट बोल्ने मान्छे तपाईँ। अब डाइरेक्ट सोधिदिउँ नि त, नेपाल कहिलेसम्म भारत बन्छ? तपाईँ टुलटुलुक्क हेरेर बसिरहनुहुन्छ। यही तरलताको उद्देश्य त्यही हो कि, उद्देश्य त्यही हो कि ओह्रालो लाग्ने भनेपछि होइन। होइन भने चाहिँ नि उठ्नु पर्यो, यो तरलतालाई रोक्नु पर्यो होइन। यो चोर प्रणालीको चाहिँ नि राजनीति बन्द गर्नु पर्यो। किनभने एकजना विश्लेषकले हिजो मात्रै मेरो अन्तर्वार्तामा के भन्नुभएको छ भने, जसरी तिब्बत खाँदाखेरि इन्डियाले चुइँ बोलेन, त्यसको परिणाम के हो भने सिक्किम खाँदाखेरि भारतले चाइनाले पनि केही बोलेन। चाइना र इन्डियाको जेन्टलम्यान एग्रिमेन्ट के छ भने, म तिब्बत लिन्छु, उतातिर भुटान नेपाल र सिक्किम तिमी जे गर्न मन लाग्छ गर भन्ने खालको जेन्टल एग्रिमेन्ट छ। अब यहाँ धेरै उफ्रेर केही हुँदैन, एटलिस्ट ढिलो चाँडो हो भनेर भन्नुहुन्छ। के भन्नुहुन्छ? तपाईँको फ्रस्ट्रेसन पनि त्यही अवस्थाको देख्छु म, तपाईँ जतिको मान्छेको होइन। त्यसैले मैले यो प्रश्न सोधेँ कि कहिलेसम्म भारत बन्छ भनेर। नेपाली जनताले केही नगर्ने हो भने यही परिस्थितिमा त्यो पनि एउटा उद्देश्य हुनसक्छ है।
बोल्दाखेरि त मान्छेलाई रिस उठ्ला होइन, तर वास्तवमा भइरहेछ तर एउटा फरक के छ त अहिले भन्दाखेरि नेपाली जनता धेरै सुसूचित भएर गएको छ। सम्भवतः त्यो 7 साल अगाडि जुन परिस्थिति नेपालमा थियो, एक थरीको भनाइ के थियो त भन्दा यो रोटी बेटीको होइन, एउटा त हो नि देश, यो चाहिँ यहाँका सम्भ्रान्तहरू चाहिँ नि सम्भ्रान्त बन्नलाई बनिरहेको यो देश भनेर भन्थे त्यतिखेर होइन। अब त धेरै शिक्षित हाम्रो त त्यो इन्डिया यो नेपाल भन्ने छुट्याउने कुराहरू धेरै रहेछ, इतिहासै रहेछ होइन। र हाम्रो चाहिँ नि चाहना नै रहेछ हामी नेपाली बनी बसिराखौँ, हामी नेपाली बनेर अगाडि सर्न सक्छौँ भन्ने चाहना धेरै नेपालीमा पनि छ। हाम्रो पुर्खाहरूले चाहिँ नि लडेर रगत बगाएर यो नेपाल रहेको हो, त्यसै चाहिँ नि हामी यो छोड्दैनौँ भन्ने नेपालीहरू प्रशस्त छन्। अब र अब त्यो नेपाली भावनालाई धान्ने प्रणाली चाहिँ चाहियो। यो प्रणालीले चाहिँ त्यो धान्न सक्ला जस्तो लागेन, अवस्थै त्यस्तो देख्दिनँ। किन लागेन त भन्दाखेरि जब नेताहरू नै नयाँ सामन्ती बन्छन्, मलाई चाहिएन, मलाई सुहाएन, त्यसैले म यो संविधान च्यात्छु भनेर जब भन्छन्, त्यसपछि चाहिँ नि ती सामन्तीहरूले जे पनि गर्न सक्ने रहेछ भनेर त अहिले हामी देखिरहेछौँ होइन। हरेक तपाईँहरूको जुन प्रश्न आउँछ नि विश्लेषण गर भन्ने प्रश्न के त भने यसो किन भयो, नहुनु पर्ने कुरा भइरहेछ। अब म तपाईँलाई अर्को कुरा सोध्छु, अब यो कतिले मूर्खतापूर्ण प्रश्न भन्न सक्ला। बाँधिएको बाख्राले भोलि म काटिँदैछु भन्ने थाहा पाएर गर्छ के त? त्यति बाँधिया छैन अझै, त्यो प्रयास बाख्रालाई थाहा भएर भोलि मलाई काट्दैछ के गर्छ बाख्राले? होइन, सुन्नुहोस्, यो बाख्रा चाहिँ बाख्रै होइन, नेपाल भने बाख्रा होइन र नेपाल अझै बाध्या छैन। त्यो कुरा चाहिँ नि बाँध्न खोज्नेहरूले थाहा पाओस्। प्रत्येक पटकको प्रधानमन्त्री परिवर्तनमा, आइजिपी परिवर्तनमा, सेना प्रमुख परिवर्तनमा वैदेशिक भूमिका हुन्छ, अझै बाँध्या छैन भन्नुहुन्छ तपाईँ? होइन, भूमिका हुन्छ, भूमिका हुन्छ। अब यो अमेरिका जस्तो देशमा ट्रम्प कराउँछ क्या, यो चीनले चाहिँ नि हाम्रो चुनावमा चाहिँ नि चीनले हाम्रो चुनावमा के अरे प्रभाव पार्यो, रसियाले हाम्रो चुनावै खेल्यो होइन, कराउँछ, प्रयास त हुन्छ नि सबैतिर। अब नेपालीले यो प्रयासलाई यसको चाहिँ नि प्रभावलाई न्यून पार्दै जाने हो। त्यसको लागि पार्टीको खल्तीबाट निस्केर एकजुट हुनु पर्यो, जहाँ बिग्रियो त्यहीँ जानु पर्यो, त्यहाँबाट सपार्दै ल्याउनु पर्यो भन्ने मेरो भनाइ। जनता पनि दोषी छ, बियर मासु मोटरसाइकलको तेल त्यो सब यो अन्तर्वार्तामा होइन, पत्रकारलाई गाली नगर्नु, जनतालाई गाली नगर्नु भन्छ क्या। ओ त्यति ठुलो त्यो गणेश मानजी जस्तो हुनु पर्यो, भेडा बाख्रा हो नेपाली जनता भने, त्यस्तो अवस्था मेरो छैन। तर जनताले सिक्नु पर्यो, त्यति त गुहार माग्नु पर्यो नि त। त्यो अनुरोध त गर्न सकिन्छ कुरा त्यो। थ्याङ्क यू भेरी मच।